प्रसन्न यहाँ आज उपस्थित हुनुभएको सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गराउँछु। अनि आज यहाँ भइरहेको साइबर सेक्युरिटीको बारेमा हामीहरूको दैनिक जीवनमा चाहिँ आइपर्ने साना ठुला घटनाहरू, सानो हेलजक नाइले ठुला ठुला घटनाहरू आइलाग्छन् आइपर्छन् त्यसको लागि चाहिँ हामीहरू सबैले चाहिँ उहाँ रामहरि सुवेदी डाक्टर रामहरि सुवेदीज्यूले दिनुभएको सल्लाह सुझावले हामीले निरन्तर रूपमा आफ्नो दिमागमा राखिरहौँ र उहाँलाई सक्दो सहयोग गरौँ र आफ्नो हामी जुन ठाउँबाट आयौँ हामीले सकेको आफ्नो स्कुल गाउँमा चाहिँ सानो ठुलो रकमले चाहिँ सहयोग गरेर उहाँको यो कार्यक्रमलाई सफल पारौँ भन्ने चाहिँ मेरो हृदयबाट नै टक्राउँछु। र आउँदै गरेको दीपावलीको उपलक्ष्यमा पनि विस्कान्सन च्याप्टरको एनआरएनबाट चाहिँ सबै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ सबैजनालाई चाहिँ हार्दिक शुभ दीपावली टक्राउन चाहन्छु। हस्त नमस्कार।